नमस्कार, करेन्ट न्यूजमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौ। संसदमा अविश्वासको प्रस्तावको बारेमा बहस गर्ने भनेर कार्यसूची सार्वजनिक भएको थियो, तर त्यो कार्यसूचीको सन्दर्भमा संसदको कार्यव्यवस्था समितिमा पनि छलफल जुट्न सकेन। त्यो छलफल नजुटेपछि प्रमुख राजनीतिक दलहरू एक ठाउँमा बसेर सहमति गर्ने भनेर दिनमै बैठकहरू बसिरहे, दिनभर बैठकको कुनै निष्कर्ष चाहिँ आउन सकेन। बरु एकै दिन दुई पटक सूचना टाँसेर संसदको बैठक स्थगित भयो। दिनभर छलफल भयो तर कुनै निष्कर्ष निस्केन। एउटा गाउँ खाने कथा छ कि दिनभर हिँड्यो तर कहीँ पनि पुगेन, अर्थात् हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै खालको भयो। संसदमा अवरोध खुलाउनको लागि भएको प्रमुख राजनीतिक दलहरू बीचको छलफल अहिले अन्तिम समयमा मात्रै गर्नुको खास अर्थ थिएन। त्यसभन्दा पहिले नै सहमतिको लागि एउटा ठोस पहल कदमी जरुरी थियो, तर त्यो ठोस पहल कदमी हुन नसक्दाखेरि संसदको बैठक फास्स न फुस्स भयो। अविश्वासको प्रस्तावको बारेमा छलफल गर्ने भनेर मिति निर्धारण भयो। सो विवेक प्रयोग गरेको हुँ मैले भनेर सभामुखले बारम्बार भन्दै रहे, तर त्यो सो विवेक प्रयोग गरेको भनिए पनि मिति निर्धारण भयो, त्यो मितिमा छलफल चाहिँ भएन। त्यो मितिमा छलफल नभइसकेपछि यसरी संसदको महत्त्वपूर्ण समय खेर गएको छ, र त्यो खेर गएको समयको अब सदुपयोग कसरी हुन्छ एउटा सवाल खडा भएको छ। यो सवाल खडा भइरहँदाखेरि योभन्दा पनि महत्त्वपूर्ण सवाल खडा भएको छ, अब संसदको कार्यसूची के हुने भनेर। संसदको कार्यसूचीमा अविश्वासको प्रस्तावले पहिलो प्राथमिकता प्राप्त गर्ने कि सरकारले भने चाहिँ त्यहाँ बजेटको बारेमा छलफल गर्ने, यो सवाल खडा भएको छ। सरकारले अहिले पनि पहिला बजेट पास गरौँ त्यसपछि कुरा अघि बढ्छ भनेर प्रस्ताव राखिरहेको छ, शर्त राखिरहेको छ, र अन्य राजनीतिक दलहरूले चाहिँ अविश्वासको प्रस्तावलाई पहिला छलफल गर्नुपर्छ भनिरहेका छन्। यही बीचमा एउटा चार मुद्दे प्रस्ताव राखे नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले। त्यो चार मुद्दे प्रस्तावको बारेमा नै मूलत बिहिबारको बैठक केन्द्रित भयो, तर त्यसले ठोस निष्कर्ष चाहिँ प्राप्त गर्न सकेन। त्यो चार मुद्दे के थियो, चार मुद्देमा सहमति किन हुन सकेन, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलको चार मुद्दे प्रस्ताव के थियो त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। अविश्वासको प्रस्ताव फिर्ता के अरे अविश्वासको प्रस्ताव फिर्ता लिने र प्रधानमन्त्रीले राजीनामा गर्ने अविश्वासको प्रस्ताव फिर्ता लिने र सबैले भएर नयाँ प्रधानमन्त्रीको चुनावमा एउटा सहज वातावरण बनाएर जाने, अनि त्यसपछि अब को मिलेर सरकार बनाउन सकिन्छ, मिल्न सक्ने जति मिलेर सरकार बनाउने, तर संविधान कार्यान्वयन गर्ने कुरामा सबैले आम सहमति गरेर संविधान कार्यान्वयन गर्न जुट्ने, अब यसो भएपछि एउटा चाहिँ सम्मानजनक सल्युसन पनि भयो र देशले निकास पनि पाउने भयो। यही कुरामा अब भोलि बिहानसम्म अब चाहिँ छलफल गर्ने कुरा भयो। प्रधानमन्त्रीजीले राजीनामा गर्ने कुरामा त मेरो कलिग्सहरूसँग सल्लाह गर्नुपर्छ, के गर्नुपर्छ भन्नुभएको थियो, त्यसो भोलिसँग सल्लाह गर्नुहोस्।
चारबुदे प्रस्तावमा मूलत दुवै पक्षलाई मान्य हुने खालको अर्थात बीचको मुद्दाहरू समेटिएको थियो। त्यसमा अविश्वासको प्रस्ताव फिर्ता लिने कुरा पनि थियो, सँगै प्रधानमन्त्रीले राजीनामा दिने कुरा पनि त्यसमै जोडिएको थियो र यो कुरा भइसकेपछि नयाँ सरकार गठनको कुरा पनि यसमै सामेल गरिएको थियो र बजेट पास गर्ने कुरा पनि यसमै जोडिएको थियो। यसरी चार मुद्दा राखिएको थियो र ती चार मुद्दा तत्काल कार्यान्वयन गर्ने कुरा पनि राखिएको थियो। यसमा नेकपा एमाले र प्रधानमन्त्रीलाई किन मान्य भएन, अब यो प्रश्न उब्जिएको छ। प्रस्तावको बारेमा छलफल त भयो, तर प्रस्तावको बारेमा छलफल भए पनि प्रधानमन्त्रीले भने चाहिँ अविश्वासको प्रस्ताव फिर्ता लिनको लागि अन्य राजनीतिक दलहरू अर्थात् विपक्षी गठबन्धन तयार भए, तर प्रधानमन्त्री पदबाट राजीनामा दिनको लागि चाहिँ किन तयार भएनन् त, यो प्रश्न अब ज्वलन्त रूपमा उठेको छ। यो प्रश्न उठिसकेपछि प्रधानमन्त्रीले अब यसबारेमा छलफल गर्न सकिन्छ भनेर कुरा गरेको, तर अहिले पहिला सुरुमा अविश्वासको प्रस्ताव फिर्ता लिनको लागि मात्रै आग्रह गरेको नेपाली कङ्ग्रेस लगायतका राजनीतिक दलहरूको भनाइरहेको छ। वास्तवमै प्रधानमन्त्री र प्रधानमन्त्रीको दलले यस्तै कुरा गरेको हो त वा फरक केही कुरा गरेको छ त, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। आज हामीले हिजो पनि भनेका थियौँ सभामुखज्यूको पहलमा शीर्ष नेताहरूसँग बिहान एक राउन्ड सिंहदरबारमा बैठक बसेको थियो र दिउँसो एक बजेदेखि नेताहरूको बैठक यहाँ सम्पन्न भयो र यो अहिलेको समस्या समाधान गर्ने विषयमा विविध विषयहरूको विविध कोणहरूबाट विषयहरू उठेका छन् र भोलि 12 बजे शीर्ष नेताहरू पुनः एकचोटि बसेर भोलि 2 बजे संसद आह्वान गर्नका लागि भोलिको बैठक 2 बजे बस्ने गरी आजको कारवाही चाहिँ सूचना टाँसेर स्थगित गरियो। समस्यालाई समाधान गर्ने सन्दर्भमा नेताहरू बिहान पनि दिउँसो पनि बस्नुभएकाले विविध आयामको बारेमा छलफल भएको छ, तर अहिले नै ती विषयहरूमा बोल्नु अलि हतार हो। होइन, चल्तीको विषय भनेको सरकारले प्रस्तुत गरेको एजेन्डा जुन छ त्यसलाई पहिलो गर्ने कि अविश्वासको प्रस्तावलाई छलफल गर्ने, त्यो दुईटाको बिचमा अविश्वास भएको विषयलाई कसरी विश्वासमा रूपान्तरण गर्ने वा ती समस्यालाई अन्य ढङ्गले समाधान गर्नका लागि पनि राष्ट्रको हित हुने त हरेक विषयमा छलफल गर्नका लागि सबै हामी तयारै छौँ। त्यो भोलि 12 बजेसम्म प्रतीक्षा गरौँ, 2 बजेसम्मका लागि हाम्रो बैठक स्थगित भएको छ। अविश्वासको प्रस्तावको बारेमा छलफल पछि गरौँला, तर पहिला फिर्ता ल्याऊ भनेर प्रधानमन्त्री र नेकपा एमाले भनिसकेपछि विपक्षी गठबन्धन बिहिबार दिनभर तिलमिल आयो। अविश्वासको प्रस्ताव एकपटक ल्याएपछि अर्को 6 महिनासम्म ल्याउन नपाउने अर्को व्यवस्था रहेको छ। अब अविश्वासको प्रस्ताव नै फिर्ता लिइसकेपछि यदि प्रधानमन्त्रीले राजीनामा दिएनन् भनेदेखि 6 महिनासम्म सरकार लम्बिन सक्ने पिरलोले विपक्षी गठबन्धन चिन्तित थियो। त्यसैले उनीहरूले प्रधानमन्त्रीले अविश्वासको प्रस्तावको प्रधानमन्त्रीको आग्रह बमोजिम अविश्वासको प्रस्ताव फिर्ता लिन सकिने, तर यो फिर्ता लिइसकेपछि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने उनीहरूको शर्त रहेको थियो। राजीनामा किन दिने, प्रधानमन्त्रीले बुधबार नै आफ्नो अभिव्यक्ति सार्वजनिक गरिसकेका थिए। मनले वचनले खुसीले पो राजीनामा दिन्छ, कर्कापले पनि कहीँ राजीनामा दिइन्छ, प्रधानमन्त्रीको यस्तो खालको तर्क रहेको थियो। यही तर्क लगभग बिहिबारको बैठकमा पनि प्रस्तुत भयो। त्यसै शब्दमा
त्यसै भाषामा नभए पनि प्रधानमन्त्रीले राजीनामा दिने कुरालाई पछिल्लो पंक्तिमा मात्रै राखिसकेपछि अर्थात् पछि छलफल गर्न सकिन्छ भनिसकेपछि विपक्षी गठबन्धन अलिकति चिन्तित भयो अर्थात् यहाँनेरि छलछाम त हुँदै छैन उनीहरूलाई यस्तो लाग्यो अर्थात् गर्ने छलफल अनि भन्ने छलफल गर्ने चाहिँ छलछाम यस्तो त होइन कतै उनीहरूलाई यस्तो शंका लागिसकेपछि चार मुद्दे प्रस्ताव बहसमा आयो र हराएर पनि गयो त्यसैले यो कुरा अघि बढ्न सकेन भनेर नेपाली कंग्रेस भनिरहेको छ आज चाहिँ हामीले कार्यसूची अनुसार अविश्वासको प्रस्तावको सम्बन्धमा पहिला छलफल गर्ने भनेर चाहिँ सभामुखज्यूले पनि त्यही अनुसार कार्यसूची चाहिँ अब बनाउनु भएको हो होइन आज बिहान पनि कार्य के अरे परामर्श समितिमा त्यही छलफल भएको हो हिजो कार्य व्यवस्था उसमा परामर्श आज बिहान चाहिँ नेताहरूको बिचमा पनि मुताबिक त्यही कुरा भएको हो अब होइन अब यो आज कार्यसूचीमा चाहिँ अब सकेसम्म नजाउँ शीर्ष तहमा छलफल गरेर केही एउटा निचोड एउटा निकास खोजौँ भनेर चाहिँ 9 बजेदेखि चाहिँ छलफल प्रारम्भ भएको हो बिहान चाहिँ सामान्य कुराकानी भयो आज फेरि यहाँ कति 1 बजेबाट चाहिँ हाउस बस्ने 11 बजेबाट चाहिँ हामीले सहमतिको प्रयास गर्ने भन्ने कुरा भएको थियो 11 बजे सहमतिको लागि प्रयासहरू भयो नेताहरू बस्नुभयो र अब विभिन्न किसिमको छलफल भयो होइन छलफल भइसकेपछि अब हामीले भन्यौँ यो अब अविश्वास प्रस्ताव आइसकेको छ अविश्वास प्रस्ताव आइसकेपछि यसबारेमा छलफल प्रारम्भ भएपछि मात्रै अनि अरू विधेयकहरू पास गर्ने हो भनेर हामीले भन्यौँ होइन के भएर काम चलाउ सरकारले पनि त विधेयक प्रस्तुत गर्न सक्छ विधेयक यो अत्यावश्यक विधेयक हो भनेदेखि चाहिँ अत्यावश्यक विधेयकलाई काम चलाउ सरकारले पनि त्यो पास गराउन सक्छ हामी त्यसलाई समर्थन गर्छौँ भनेर भन्दाखेरि उहाँहरू मान्नु भएन अब उहाँले होइन विधेयक चाहिँ पहिला पास गरौँ होइन अनि त्यसपछि अविश्वास प्रस्ताव पछि चाहिँ अब छलफल गर्ने हो अविश्वास प्रस्तावको बारेमा भन्दाखेरि हामीले मान्यौँ किनभने अब अविश्वास प्रस्ताव भनेको सबभन्दा यो सरकारको वैधता सरकारको चाहिँ अब चाहिँ अल्पमतता जुन प्रदर्शन भइसकेको थियो र ठुलो घटकले फिर्ता लिइसकेको अवस्था छ त्यसमा पनि अविश्वास प्रस्ताव आइसकेपछि अब यो गम्भीर प्रश्नमा चाहिँ छिनोफाना नगरिकन सरकारको वैधतामाथि चाहिँ निर्णय नभइकन सरकारको अरू बिजनेसहरू अगाडि बढ्न सक्दैन भनेर हामीले भन्यौँ भन्दाखेरि यो धेरै लामो छलफल भयो र अन्तिममा 4 अब चाहिँ प्रस्ताव एउटै प्याकेजमा डिल गर्ने एउटै प्याकेजमा निर्णय गर्ने भन्ने किसिमको प्रस्ताव चाहिँ आयो हामीले गऱ्यौँ हामीले राख्यौँ होइन हामीले राख्दा के राख्यौँ भन्दाखेरि चाहिँ सबभन्दा पहिले ठिक छ यो विधेयक आवश्यक छ भने यो विधेयक तपाईँले भनेअनुसार सरकारले भनेअनुसार विधेयक चाहिँ प्रस्तुत गर्ने त्यसको बारेमा निर्णय गर्ने अनि 2 नम्बरमा यदि प्रधानमन्त्री राजीनामा उहाँ चाहिँ अब यसै पनि अब म त अब चाहिँ नै पदमुक्त भइहाल्छु अविश्वास प्रस्ताव राखेपछि स्वतः मैले चाहिँ अब राजीनामा दिनु परिहाल्छ भनेर उहाँले भन्दै गर्नु हुँदाको अवस्थामा ठिक छ त्यसो ल प्रधानमन्त्री राजीनामा दिने कष्टमा संसदमै प्रधानमन्त्रीको उहाँले चाहिँ घोषणा गर्ने राजीनामा घोषणा गर्ने हो भने 2 नम्बरमा चाहिँ अविश्वास प्रस्ताव फिर्ता लिने अविश्वास प्रस्ताव कुन कष्टमा फिर्ता लिने भन्दाखेरि चाहिँ उहाँले राजीनामा दिने कष्टमा होइन र 2 नम्बरमा अविश्वास प्रस्ताव फिर्ता लिने 3 नम्बरमा उहाँले राजीनामा गर्ने घोषणा गर्ने र 4 नम्बरमा मन्त्री अर्को मन्त्री परिषद गठन गर्ने सम्बन्धमा तिथि तोक्ने होइन यति दिनभित्र चाहिँ अर्को मन्त्री परिषद गठन गर्ने भनेर भन्ने प्रस्ताव चाहिँ आउँदाखेरि प्रधानमन्त्रीले चाहिँ होइन यो त अब संविधान संशोधन गर्नुपर्छ 1-2 दिन लाग्छ अब अर्को मन्त्री परिषद गठन गर्नलाई चाहिँ अब यो प्रक्रिया मिलाउनुपर्छ भन्ने ढङ्ग कुरा उहाँले नयाँ कुरा ल्याउनु भयो होइन जुन कुरा हामीलाई शङ्का लागिरहेको थियो र अब यो त हुँदै हुँदैन कसरी हुन्छ अब 1-2 दिन लाग्छ अरे अब चाहिँ अब राजीनामा गर्नलाई समय चाहिन्छ अरे अब संविधान चाहिँ अब के अरे संशोधन गर्नुपर्छ अब संविधान संशोधन किन गर्यो अविश्वास प्रस्ताव राखेर पदमुक्त भइसकेपछि स्वतः अर्को मन्त्री परिषद गठन भइहाल्छ त्यो त तपाईँको चाहिँ नै अब यो धेरै समय लाग्ने कुरै होइन त्यस कारण चाहिँ उहाँहरू राजीनामा दिनु के अरे पदमुक्त भएपछि हामी पदबाट हटिहाल्छौँ नि घर पनि भन्नुहुन्छ फेरि अहिले राजीनामा दिनु पनि उहाँ तयार हुनुहुन्छ त्यसो भए ल ठिक छ अब कुरो मिलेन आजलाई चाहिँ हाउस चलाउँ होइन तपाईँहरू चाहिँ सत्ता पक्षले के भन्नुहुन्छ तपाईँहरूको योजना के छ ठिक छ तपाईँले हाउसमा के गर्नुहुन्छ अब कार्यविधि हामी चाहिँ हिजो पनि मन्त्रीज्यू अग्नि खरेलज्यू लगायतका केही सभासद एमालेका सभासदले
कार्यव्यवस्था परामर्श समितिमा के भन्दाखेरि भोलि चाहिँ अब यदि चाहिँ सभामुखले यो अविश्वासको प्रस्तावको चाहिँ कार्यसूची उहाँले पेस गर्नुभयो भने हामी हाउस चलाउन दिन्नौँ, हाउसमा अवरोध गर्छौँ, तपाईँहरू तयार भएर आउनुहोस् भनेर राजेन्द्र पाण्डेजीले भन्नुभयो। चार बुदे प्रस्ताव आयो र यसलाई मध्यपन्थ पनि भनिएको थियो। बिहीबार दिनभर यसलाई मध्यपन्थ भनियो, तर यो मध्यपन्थ नै मूल मार्ग बन्न सकेन। यो मूल मार्ग बन्छ बन्दैन भन्ने कुराको बारेमा या यो पूर्णत अस्वीकृत भयो भनेर अहिले भन्न सकिन्न। यसमै कहीँ एउटा सहमतिको सूत्र पनि फेला पर्न सक्छ, तर अहिले तत्काल यही सहमतिको सूत्र चाहिँ बन्न सकेको छैन। यो सहमतिको सूत्र बन्न नसकेपछि अब सहमतिको सूत्र चाहिँ के हुन्छ त? जाँदा जाँदै सभामुख ओन्सरी घरती मगरको भनाइरहेको थियो कि दिनभर छलफल भयो र भोलिसम्ममा सहमति जुट्छ भनेर। सहमति जुट्छ भने कसरी जुट्छ? सरकार भन्दैछ कि हामीले दिएको कार्यसूचीमा संसदले बहस गर्नुपर्छ भनेर। हुन पनि संसदीय परिपाटीमा सरकारले दिएको कार्यक्रमलाई संसदले बहसमा उतार्ने नै हो, यो नै सही र उल्टो बाटो हो। तर संसदमा सभामुखले आफ्नो ढङ्गबाट मैले सो विवेक प्रयोग गरेँ भन्दै कार्यसूची तय गरिसकेपछि सरकार रुष्ट भएको हो सभामुखसँग। अब सच्याउने कहाँबाट त? सभामुखको गल्ती भयो भनेर सभामुख पछि हट्ने या सरकार पछि हट्ने या विपक्षी गठबन्धनले अविश्वासको प्रस्ताव फिर्तै लिने? गर्ने चाहिँ के हो? कामको सुरुवात कहाँबाट गर्ने? अहिलेको मूल जड, मूल प्रश्न यहाँनिर रहेको छ। यसमै सहमति हुन नसक्दाखेरि सूचना टाँसेर संसदको बैठक रोकियो, अविश्वासको प्रस्तावको बारेमा बहस त झन् परको कुरा भयो। त्यसो भए अब हुन्छ के त? त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ। सकेसम्म सहमतिमै सबै टुङ्ग्यौँ। अविश्वासको प्रस्ताव, प्रधानको राजीनामाको कुरा अनि विधेयकका कुरा, नयाँ सरकार, नयाँ प्रधानमन्त्रीको निर्वाचन कुरा प्याकेजमा सहमति गरौँ भन्ने एउटा प्रस्ताव चाहिँ आछ, तर त्यसमा छलफल गर्न सहमति भइसकेका छैन। त्यसको निमित्त एक दिन अरू टाइम लिउँ भन्ने भएर भोलि 2 बजेसम्म छलफल गर्ने त्यो कुरा भएको छ। प्रमुख दलका शीर्ष नेताहरूको मनमा के छ भन्ने कुरा अहिले बुझिएको छैन। उनीहरूले बोलेको कुरा दलगत अडान नै हो र त्यो अडानकै आधारमा उनीहरू अघि बढिरहेका छन्। मध्यपन्थ यस कारणले निकालिएको, दलहरूको बीचमा अडान भएकै कारणले एउटा सहमति निकालौँ भनेर मध्य मार्ग निकालिएको थियो र त्यो मध्य मार्गले पनि खास काम गर्न सकेन बिहिबार। अब शुक्रबार यसले काम गर्यो भनेदेखि अहिले भनिहाल्ने अवस्था रहेको छैन। तर राजनीति बुझेका मानिसहरूको मूल भनाइ के रहेको छ भने मध्यपन्थ बाहेक यति बेला कुनै विकल्प पनि रहेको छैन भनेर। अनि अलिकति आलोचकहरूको भनाइ के रहेको छ भने जहाँबाट गल्ती भएको छ त्यहीँबाट सच्चिनुपर्छ, सच्याइनुपर्छ भनेर। अर्थात् उनीहरू सभामुखतर्फ औँला तेर्साइरहेका छन्। यो औँला तेर्साएर उनीहरूले सभामुखले सो विवेकले कार्यसूची किन राखेको, सरकारलाई किन नसोधेको, यो प्रश्न गरिरहेका छन्। यसको उत्तर निकै प्रश्नसँग सभामुखले दिनुपर्नेछ। यसलाई मद्दत गर्नको लागि विपक्षी गठबन्धनले पनि अलिकति साथ दिनुपर्नेछ। त्यसपछि निकास के निकाल्ने त? निकास निकाल्नको लागि प्रमुख राजनीतिक दलहरूले ध्यान दिनुपर्नेछ संविधान कार्यान्वयन गर्ने कुरालाई। त्यसपछि हाम्रो राष्ट्रिय
हितलाई र अगाडि बढ्ने बाटो त्यसपछि उनीहरूले तय गर्नुपर्नेछ। अहिलेको लडाइँले प्रमुख दलहरू दुई कित्तामा बाँडिएको कुरा त प्रष्टै भयो र घामझै छर्लङ्गै भयो। यो कित्तामा बाँडिसकेपछि यसको सोझो असर कहाँ कहाँ पर्न सक्छ त अब यसरी पनि हिसाब किताब गर्न थालिएको छ। अहिले सोझै व्यवस्थापिका र कार्यपालिकाको बीचमा एक ढङ्गको दरार पैदा भएको छ। कथम कदाचित भोलि यो मुद्दा चल्दै घिस्रिँदै अगाडि सरेर न्यायपालिकासम्म पुग्यो भनेदेखि यसले न्यायपालिकालाई पनि तान्नेछ। राजनीतिक मुद्दा जब न्यायको कठघरामा पुग्छ त्यो विवादित बन्न थाल्दछ। त्यो विवादित बनिसकेपछि राज्यका तिनै अङ्गहरू यसरी विभाजित हुन थाल्नेछन् र एकले अर्कोलाई औँला तिर्साउन थाल्नेछन्। यसले अर्को सङ्कटको निम्ता पनि गर्न सक्नेछ। त्यो सङ्कटको निम्ता यदि गरियो भयो भनेदेखि यसले अर्को अराजकता निम्ताउनेछ। संविधान कार्यान्वयनको कुरा पर जानेछ। राजनीतिक दलहरूको असमझदारी झन् चुलिएर जानेछ। त्यतातर्फ नेपालको राजनीति अघि बढिरहेको सङ्केत मिलेको छ। त्यता नजानको लागि प्रमुख राजनीतिक दलहरूले निकै धेरै सजगता र निकै धेरै सचेतता अप्नाउनु पर्ने बेला भइसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.in प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई करेन्ट न्युज@sagarmatha.in इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यस कार्यक्रमका प्रायोजक वास्तविक ओपिसी सिमेन्ट त्रिशक्ति सिमेन्ट।